धर्म दर्शन द च्यानल अफ नेपाल नियमित र नवीनतम दर्शकवृन्दहरु यहाँहरु सबैमा म कार्यक्रम प्रस्तुता कुबेर सुवेदीको तर्फबाट यहाँहरु सबैलाई जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म कुरा गर्न गइरहेको छु हनुमान जयन्तीको बारेमा। हनुमान जयन्तीको दिन के गर्ने कहिले पर्दछ 2076 सालमा सर्वप्रथम यसको बारेमा चर्चा गरौँ। वास्तवमा हनुमानजीको उपासना आराधनाले दर्शकवृन्दहरु हाम्रो शरीरमा दैवीय शक्ति प्राप्त हुन थाल्दछ। आसुरी शक्ति जो दैत्यको शक्ति थियो आसुरी प्रवृत्ति थियो यो विनाश हुन थाल्दछ। हनुमानजीको उपासना आराधनाले हाम्रो शरीरमा हाम्रो घरमा हाम्रो परिवारमा पिशाचत्वको आसुरी स्वभावहरूको विनाश भएर जान्छ र हनुमानजीको उपासना आराधनाले जीवनमा अप्राप्य वस्तुहरू केही पनि हुँदैनन्। यसको साक्षी स्वयं भगवान शङ्करलाई साक्षी राखेर भन्नुहुन्छ गोस्वामी तुलसीदासजी। अब म धेरै लामो चर्चा नगरिकन कतिजना झुकिनु भइरहेको छ म तिथिमितिको बारेमा कुरा गरौँ, किनभने 2076 सालको चैत्र महिनाको 26 गते बुधबार पूर्णिमा हो, यानि कि विश्वभरिबाट हामीलाई हेर्नुहुन्छ। तारिख पनि मैले भन्नुपर्ने हुन्छ 2020 अप्रिलको 8 तारिक हनुमान जयन्ती हो र आज हनुमान जयन्तीको दिन हनुमानजीलाई के कुराहरू चढाउने जसको हरेक चिजहरू अर्पण गर्नाले जयन्ती भनेको भगवानको आज हनुमान जयन्ती भनेको भगवानको प्राकट्य भएको दिन हो, त्यसैले विशेष पूजा उपासना आराधना गरेको फल हामीलाई प्राप्त हुन्छ र आज म यहाँहरूलाई हनुमानजीलाई चढाउने चिजहरूको बारेमा कुरा गर्छु। कतिवटा चिजहरू हनुमानजीलाई अत्यन्त प्यारो लाग्छ जुन अर्पण गर्नाले कति हप्तामा हाम्रा कार्यहरू बन्नेछन् र दुईवटा महामन्त्र पनि हनुमान चालिसाबाट यहाँहरूलाई आज म प्रदान गर्नेछु यस कार्यक्रमको अवधिमा। दर्शकवृन्दहरू सर्वप्रथम त यहाँहरूलाई म के भन्न चाहन्छु भने हनुमानजीको उपासना आराधना इष्ट आराध्य हुनुहुन्छ र हनुमानजीको उपासना आराधनाले जीवनमा आइपर्ने अनेक कष्ट र समस्याहरूबाट पनि हामी सजिलै पार लाउन सक्दछौँ, किनकि साक्षात विष्णु भगवानका अवतार लिएर मर्यादा पुरुषोत्तम राम त्रेता युगमा अवतार धारण गर्नुभयो, तर पनि राम काजको लागि हनुमानजीको जिम्मेवारी हामी सबैलाई थाहा छ। हनुमान नभएका भए सारा रामायण आज आदर्श त्यो चरित्र बन्ने थिएन। यस कारणले म यति नै सम्झौँ, यति नै भन्दै अब हनुमान जयन्तीका दिन के गर्ने सर्वतोभावेन मठ मन्दिर जाने समय रहेन। बिहान शुद्ध भएर स्नान गरेर घरैमा पूजा गर्ने, फोटो छ हनुमानजीको प्रतिमाहरू छन् मूर्तिहरू छन् भने मूर्तिलाई स्नान गराउने, हनुमानजीको मूर्तिलाई बिहान आफूले स्नान गरेर पूजा कोठामा गएर सबै पूजा आजा गरिसके पछाडि, किनकि जुन देवताको उत्सव पर्छ सबैलाई पहिले गणेशको पूजा गर्ने दियोको पूजा गर्ने सबैको दियोलाई फुल गणेशलाई फुल अरू भगवान्लाई टिका र अन्तिम हनुमानजीको गर्नुपर्दछ, किनकि यही हो जन्माष्टमी आयो भने यही हो विशेष पूजा हुन्छ भगवान्को। त्यसो भएको हुनाले हनुमानजीको फोटो छ भने पुज्ने मूर्तिहरू छन् भने यो दिन हनुमानजीको मूर्तिलाई स्नान गराउने, पानीमा गङ्गाजल छ भने गङ्गाजल मिसाइदिनुहोस्, यसरी त्यो फोटोलाई त्यो मूर्तिलाई चाहिँ हामीले फोटो त अब कागजको हुन्छ चाहिँ त्यसलाई चाहिँ स्नान गराउने कुरो भएन, मूर्तिहरूलाई जस्तो मूर्तिहरू यहाँ हजुरहरूले देखिराख्नु भएको छ यस्ता मूर्तिहरू हजुरहरूको घरमा रहेछन् भने हजुरहरूले पनि यो मूर्तिहरूलाई जलले स्नान गराउने माथि शिरबाट स्नान गराएर कपडाले पुछेर त्यस पछाडि आफ्नो पूजा कोठामा जहाँ पूजा उपासना गर्नुहुन्थ्यो त्यहीँ लगेर प्रतिष्ठा गर्ने। चाहिने सामग्रीहरू हनुमानजीको लागि धेरै रहन सक्छन् तर पनि हाम्रो अवस्था व्यवस्था सबै हेर्नु पर्यो, होइन देश काल परिस्थितिलाई पनि हेर्नु पर्यो, मात्र यति गरेर स्नान गराएर हनुमानजीको अगाडि एउटा सरसौँको तेलमा दियो बालिदिनु पर्दछ हनुमानजीको अगाडि र दियो बालिदिइसके पछाडि पूजा कोठामा सधैँ बालिराख्नु भएको थियो भने छुट्टै पनि दियो बाल्छ भने बालिदिनुहोस् न, भए त्यही दियोले पनि काम लाग्छ र दियो बालिसके पछाडि हनुमानजीलाई चढाउनको लागि राता पहेँला फुलहरू 5 त्यहाँदेखि माथि जति हुन्छ 5, 7, 11 विशेष हनुमानजीको लागि चढाउने, आज हनुमानजीलाई तुलसीको माला बनाएर अर्पण गर्यो भने त्यो प्रेम सद्भाव भक्ति र हनुमानजी त्यहाँभन्दा अति प्रसन्न हुने अरू कहिल्यै पनि हुनुहुन्न। पुरै तुलसी माला नभए पनि कुनै माला बनायो भने एक दुईवटा तुलसीको पात अथवा तुलसीको पत्रै पनि हनुमानजीलाई अर्पण गर्यो भने हनुमानजी अति सय प्रसन्न हुनुहुन्छ र अति धेरै कष्ट आइरहेको विपत्ति आइरहेको छ भने हजुरहरूले आजको दिन चमेलीको तेल त जहाँ पनि पाइहालिन्छ किराना पसलहरूमा एउटा माटाको पालामा अथवा तामाकै दियोमा भए पनि चमेलीको तेलमा बत्ती प्रज्वलन गरेर हनुमानजीको अगाडि छोडिदिनुहोस् र त्यो बत्तीमा ल्वाङ हजुरहरूले मिसाइदिनुहोस्, यसबाट साह्रै कष्ट विपत्तिबाट पनि तपाईँलाई हनुमानजीले रक्षा गर्नुहुनेछ।
ल्वाङ अर्पण गरिदिनुहोस् र आज हनुमानजीको लागि पूजा गर्दा सबै रातो चन्दन हनुमानजीलाई लगाइदिने अथवा पहिले पहिलो लगायौँ भने पनि रातो चन्दन लगाइदिने त्यस पछाडि हनुमानजीको अगाडि फुलहरू अर्पण गर्ने फलहरू अर्पण गर्ने हनुमानजीको लड्डुहरूमा हामीले चाहिँ लड्डु बेसनका लड्डुहरू भए अथवा कुनै पनि लड्डुहरू मिठाईहरू हनुमानजीलाई अर्पण गर्न सक्दछौँ आज हनुमानजीलाई मूर्तिहरू छन् भने जनै लगाइदिन सक्छौँ सुपारी लगाइदिन अर्पण गर्न सकिन्छ हनुमानजीलाई अति राम्रो लाग्ने चिजहरू भनेका यिनै हुन् र हनुमानजीलाई नरिवल पनि हामीले अर्पण गर्न सक्छौँ हनुमान जयन्तीका दिन र विशेष पूजा गर्नेहरूको लागि र नरिवल छन् भने नरिवलमा स्वस्तिक बनाएर स्वस्तिकको चिन्ह बनाएर आफ्नो शिरमा लगाएर हनुमानजीलाई अर्पण गर्न सक्छौँ यसै गरेर अन्य हनुमानजीको लागि भोगका सामग्रीहरूमा सक्खरको पनि भोग लाग्छ चिनीको मिश्रीको कुनै चिजहरू ड्राई फ्रुटहरू भए कुनै चिजहरू पनि आज भगवान्को लागि हामीले अर्पण गर्ने र हनुमानजीलाई सिन्दुर पनि अति प्यारो लाग्छ सिन्दुर सौभाग्यको प्रतीक हो अशोक वाटिकामा माता सीताले रामको सौभाग्यको लागि सिन्दुर लगाएको छु भनेर भन्दा भगवान श्री हनुमानजीले पनि आफ्नो शरीरभरि सिन्दुर दलेर माताको अगाडि उपस्थित हुनुहुन्थ्यो त्यतिखेर जानकी माता सीताले अष्ट सिद्धि नौ नवनिधि के दाता अष्ट सिद्धि र नवनिधिहरूका तिमी दाता हुनेछु भनेर आशीर्वाद दिनुभएको थियो त्यसो भएको हुनाले हनुमानजीलाई चाहिँ भारतवर्षमा हामीले चोला चढाउने पनि भनिन्छ यसको पनि महत्त्व म बताउनेछु चोला किन चढाइन्छ कसरी चढाइन्छ चोला चढाउनाले के हुन्छ यसको बारेमा पनि म थोरै चर्चा यहाँहरूलाई गर्नेछु र त्यस पछाडि हनुमानजीलाई पिपलको पात अर्पण गर्न सक्नुहुन्छ मैले कुबेर सुवेदी युट्युबमा पनि भिडियो राखेको छु तल डिस्क्रिप्सनमा छ यहाँ पनि गएर हजुरहरूले हेर्नुहोला तर त्यहाँभन्दा फरक प्रसङ्गहरू म यहाँहरूलाई सुनाउँदैछु कति छन् पूजाका विधिहरू हनुमानजीका धेरै भक्त हुनुहुन्छ सबै म पनि हनुमानजीलाई बडा इष्ट आराध्य मान्छु त्यसो भएको हुनाले पनि धेरै भिडियोहरू मैले प्रस्तुत गरेँ अरू बेला पनि काम लाग्छन् यी कुराहरू दर्शन विधानहरू त्यति गरिसके पछाडि हनुमानजीलाई पिपलका पातहरू चढाउने र धूप लगाउने हनुमानजीलाई अगरबत्ती बालिदिने हामीले सक्दछौँ धूप दीप आरती गरिदिन सक्छौँ हामीले आरती गर्दाखेरि पाँचवटा बत्ती मिसाएर आरती गरिदिने हनुमानजीलाई अरू केही आउँदैन जय श्री राम भन्ने ओम हनुमतय नम भन्ने ओम राम भद्राय नम भन्ने यी मन्त्रहरू उच्चारण गरेर हनुमानजीको अगाडि आरती सजाइदिने त्यस पछाडि कपुर छन् भने कपुरहरू प्रज्वलन गरिदिने एकछिन त्यो फोटाको अगाडि मूर्तिको अगाडि बसेर आजको दिन हनुमानजीको अगाडि बसेर रामको नाम लिनुहोला 108 हनुमानजी तब त अति नै धेरै प्रसन्न हुनुहुन्छ राम कथा सुनिभएको रचिया कसले राम उच्चारण गर्छ र उसको हृदयमा बसौँ भन्नुहुन्छ त्यसो भएको हुनाले हजुरहरूले हनुमानजीको मूर्तिको अगाडि बसेर 108 रामको मन्त्र लिनुहोस् हनुमानजीले अगालो हनुमानजीले हृदय हनुमानजीले आसुरी शक्तिलाई समाप्त गरिदिनुहुन्छ दर्शकबिन्दहरू र यति गरिसके पछाडि हनुमानजीको उपासना आराधना गरेर हनुमान चालिसा पनि पाठ गर्न सक्नुहुन्छ एक आवृत्ति आजको दिन अवश्य पाठ गर्नुहोला 7 आवृत्ति 11 आवृत्तिसम्म पनि हामीले पाठ गर्न सक्छौँ छुट्टीका समयहरू छन् नभए सुन्नुहोला तल डिस्क्रिप्सनमा हनुमान चालिसा नेपालीमा अर्थसहित मेरो अर्को युट्युब च्यानल छ मन्त्र सङ भन्ने यहाँ पनि सारा देवी देवताहरूका मन्त्रहरू गुन्दिनेछन् हजुरहरूलाई यो च्यानल पनि अति आवश्यक हुन्छ मलाई थाहा छ किनभने यहाँहरूको कमेन्टहरू पढ्छु म हजुरहरूले आफै पनि यति विश्वासका साथ श्रद्धाका साथ हामीलाई फलो गर्नुहुन्छ र यो मन्त्र सङ युट्युब च्यानलमा गएर हजुरहरूले नेपालीमा अर्थसहितको हनुमान चालिसा सुन्नुहोला स्क्रिनमा शब्दहरू पनि राखिएको छ विस्तार उच्चारण गरिएको छ हजुरहरूले यसलाई पनि प्रयोग गर्नुहोला हनुमानजीको महिमा हनुमानजीको सिद्धि दाता कसरी हुनुभयो यसबाट नेपालीमा अर्थसहित राखिएको छ यहाँ गएर हजुरहरूले थिच्नुहोला लिङ्कमा र दर्शकबिन्दहरू यति गरिसके पछाडि आजको दिन हनुमानजीलाई पूजा पसलहरू त बन्द छन् यदि मिल्छ अगाडि नै मैले भिडियो अपलोड गरेको छु घरमा जसका छतहरू भएका छन् अथवा जसको पनि घर छ भने घरमा हनुमानजीको त्रिकोण आकारको झन्डा लगाउनुहोला त्रिकोण आकारको झन्डा घरमा लगाउनाले घरको छतको आग्नेय पूर्व आग्नेय कोणमा हनुमान जयन्तीका दिन लगाउनाले यानि कि यो चैत्र शुक्ल पूर्णिमा हनुमान जयन्तीको दिन लगाउनाले त्यो घरमा आर्थिक उन्नति भइरहन्छ विजय प्राप्ति हुन्छ शत्रुहरूको नाश हुन्छ धेरै ठुलो आइपर्ने सङ्कटहरू पनि समाप्त भएर जान्छ हनुमानजीको झन्डा घरमा लगाउनाले मठ मन्दिरहरूमा पनि लगाइदिन सक्नुहुन्छ हनुमानका र त्यो झन्डा त्रिकोण होस् जहाँ रामको फोटो रामको नाम हुन्छ हनुमानजीको झन्डामा हनुमानजी त हुनु नै हुन्छ र यस्ता चाहिँ झन्डाहरू पनि ल्याएर राख्न मिल्छन् भने हजुरहरूले घरमा झन्डा पनि लाउनुहोला र पहिले नै जसले झन्डा लगाउनु भएको थियो भने हनुमान जयको दिन झन्डालाई बदल्नुहोला अर्को झन्डा ल्याएर त्यो झन्डालाई हजुरहरूले पवित्र स्थानमा लगेर
विसर्जन गरिदिनु होला। मान्छेको झण्डा घरमा राख्नाले मान सम्मानमा प्रतिष्ठामा पनि कहिले पनि आँच आउँदैन। बडा श्रद्धा र विश्वासका साथमा राख्नुहोस्। झण्डा ल्याएर राखेर केही नगर्ने होइन, फेरि सम्माननीय काम नगर्ने होइन, कसैले अपमान हुने काम नगरौँ। तर हनुमानजीले हामीलाई शक्ति र साहस प्रदान गर्नुहुन्छ। र दर्शकबिन्दहरू, भगवान्लाई तुलसीको माला मैले अघि नै भने, अथवा गुलाबका फुलका मालाहरू पनि लगाउँ, मूर्ति फोटाहरू छन् भने, यदि सबै छैनन् भने मनले अर्पण गरौँ, भगवान हनुमानजीको अगाडि फोटा राखौँ, मोबाइलमा राखौँ, हनुमान चालिसाहरू पाठ गरौँ, होइन, कथाहरू सुनौँ। यसले पनि हाम्रो शरीरमा दैवीय शक्ति, ऊर्जा र सफलताहरू निरन्तर हामीलाई प्राप्त भइ नै रहनेछन्। र हनुमानजीको कृपा हामी सधैँमा रहोस् भन्नको लागि एउटा मन्त्रलाई हजुरहरूले सदैव हनुमान चालिसा पुरा पाठ गर्न सक्नु भएन भने पनि यो मन्त्रहरूलाई हजुरले सदैव याद गरिराख्नु होला। मन्त्र रहेको छ, स्क्रिनमा पनि छ, जय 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 हनुमान गोसाई, कृपा करहु गुरु देव कि नाही। यो मन्त्रको भाव हो, हजुरको जय होस्, हजुरको जय होस्, हजुरले चारैतिरबाट सद्गुरुदेवले जसरी कृपा गर्नुहुन्छ त्यसरी नै म प्रति सदैव कृपा दृष्टि बर्साइराख्नुहोस्। यस्तो पवित्र भावना, यस्तो शुभ भावनाका साथमा यो मन्त्र उच्चारण गर्नाले सर्वत्रबाट हनुमानजीले हामीलाई सबै देवी देवता सद्गुरुहरूको प्रतिनिधित्व भएर गरेर हनुमानजीले हामीलाई रक्षा गर्नुहुन्छ। अब धेरै दुःख छ, धेरै पीडा छ, धेरै कष्ट छ, आदि व्याधि रोगादीहरू यहाँहरूलाई नित्य निरन्तर लागिरहेका छन् भने यो मन्त्र अवश्य उच्चारण गर्नुहोला। हनुमान चालिसाभित्रकै मन्त्र रहेको छ, स्क्रिनमा पनि छ। यो मन्त्र उच्चारण गर्नाले शरीरमा भएका रोगहरू अनि कष्टहरू, विपत्तिहरू समाधान हुँदै जानेछन्। औषधि खाँदै हुनुहुन्छ भने औषधिले पनि काम लाग्नेछ, काम गर्नेछ, किनकि हनुमान चालिसा नै एउटा त्यो रसायन हो, त्यो औषधि हो, मन्त्र रहेको छ। यो मन्त्रलाई हजुरले उच्चारण गर्न सक्नुहुन्छ। नासै रोग हरे सब पीरा, जपत निरन्तर हनुमत वीरा। उहाँले रोगहरूलाई नाश गरिदिनुहुन्छ, सम्पूर्ण शारीरिक पीडाहरूलाई हरण गरिदिने हजुर नै हुनुहुन्छ। यो मन्त्रको भाव यस्तो रहेको छ। अब धेरै ठुलो सङ्कट आइपऱ्यो, गाडी चलाउँदा चलाउँदै डर लाग्छ, मुटुको समस्या छ, हड्का प्रब्लमहरू छन्, तपाईँहरूलाई डर र त्रास लागिरहन्छ अचानक भने, र स्वप्नहरू पनि बिग्रिरहन्छन्, दुस्वप्न आइरहन्छन् भने यो मन्त्र हनुमानजीको सिद्धिदायक मन्त्र हनुमान चालिसा भित्रैबाट यो मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। स्क्रिनमा मन्त्र हेर्नुहोला, स्क्रिन सर्ट गरेर यी मन्त्रहरूलाई लेखेर यहाँहरूले राख्नुहोला, याद भइहाल्छन्। एउटै मात्रै मन्त्र रहेको छ, संकट ते हनुमान छुडावे, मन क्रम वचन ध्यान झुलावे। यो मन्त्रको भाव हो, हे हनुमानजी, यदि हजुरको कसैले तनद्वारा, मनद्वारा, कर्मद्वारा, वाणीद्वारा, सच्चा हृदयले, सद्भक्तिले, सद्भक्तिले, सच्चा हृदयले जो भक्तहरू हजुरको ध्यान गर्दछन्, निश्चय नै हजुरले उसलाई सारा संकट र कष्टबाट छुटकारा दिनुहुन्छ। दुस्वप्न, दुर्भिक्षको लागि, दुर्मरणको लागि यो मन्त्रलाई सदैव यहाँहरूले याद गर्न सक्नुहुनेछ। दर्शकबिन्दहरू, अब हनुमानजीलाई विशेष गरेर चोला चढाउने भनिन्छ। यो चोला चढाउने सबै मूर्तिहरूमा हुँदैन, सबै मन्दिरहरूमा हुँदैन, कुनै कुनै मूर्ति नै, केसरी मूर्ति नै त्यस्तो निर्माण भएको हुन्छ। काठमाडौँको पशुपतिनाथको जुन मूर्ति हो, चोला चढाउने मूर्ति यो हो, यस्तै गरेर अरू पनि मूर्तिहरू ठाउँ ठाउँमा हामीले राखेका हुन्छौँ भने ती मूर्तिहरूमा चोला चढाउन सकिन्छ। हनुमानजीको मूर्तिमा चोला चढाउनाले केही हप्तामै तपाईँको जीवनमा आर्थिक परेशानी र कष्टहरू अवश्य समाप्त भएर जान्छन्। यसमा चाहिँ धेरै ठुलो शक्ति छ हनुमानजीको मूर्तिमा चोला चढाउनाले। यो चोला भनेको के हो? चोला भनेको एउटा रङ हो, यो हनुमाने रङ भन्छ पूजा पसलमा, हनुमानजीलाई चढाउने रङ, पहेँलो आकारको हुन्छ यो रङ। कसरी अर्पण गर्ने यो पनि यहाँहरूलाई म बताउँछु। हनुमानजीलाई चोला भनेको के हो, कसरी चढाइन्छ भनेर भन्दा, सबने शुद्ध घिउमा, शुद्ध घिउ भेटिएन भने चमेलीको तेल किराना पसलबाट किनेर लिएर आएर चमेलीको तेलमा 2 चम्चा हनुमानको सिन्दुर, त्यो एउटा शुद्ध बटुकामा, कटोरामा, अघिल्लै दिन, भोलिपल्ट यहाँहरूले मङ्गलबारका दिन चोला चढाउँदै हुनुहुन्छ भने सोमबारकै दिन त्यसलाई चाहिँ तेलमा, घिउमा 2 चम्चा तेलमा त्यो हनुमाने सिन्दुर लगाइदिनुहोस्। र त्यसलाई चाहिँ तपाईँको घरको सिरानेमा, जहाँ सोत्नुहुन्छ सिरानेतर्फ त्यसलाई राखेर बडा धेरै ठुलो सिद्ध प्रयोग राखिदिने, र भोलिपल्ट बिहान स्नान गरेर शुद्ध भएर सबै परिवारहरूले त्यो चोलालाई, त्यो बटुकामा रहेको सिन्दुरलाई छुवाएर हनुमानजीको त्यस्तो मूर्ति छ भने त्यो मूर्तिको मन्दिरमा गएर सबैभन्दा पहिले नै बिहान पुगेर हनुमानजीलाई त्यो रहेको बटुकाको चोला माथि शिरदेखि
कतिले चरणदेखि पनि गर्ने भनेर कहिलेकाहीँ प्रसंग आउँछ तर के हो भने श्रृंगार भनेको माथिदेखि नै हुन्छ तल गोडादेखि स्पर्श गराउँदै आयो भने माथि लगेर त्यसलाई छुनको लागि अशुद्ध हुन्छ त्यसो भए कुनाले माथि शिरदेखि त्यसलाई चाहिँ बटुकामा रहेको त्यसलाई चाहिँ त्यसलाई घोलेर मज्जाले औंलाले चलाएर र यी तीनवटा औंलाहरू प्रयोग गरेर यसलाई घोलेर पुडी औंलो पनि प्रयोग गर्न सकिन्छ र यसरी यो औंलालाई चाहिँ हटाएर यसरी त्यो चोलालाई गरेर हनुमानजीको शरीरमा चाहिँ जसरी हामीले गर्छौँ त्यसलाई शरीरबाट त्यो मूर्तिहरू यहाँ मैले स्क्रिनमा फोटो पनि देखाएको छु यस्ता मूर्तिहरूमा हजुरहरूले गएर चोला चढाउँदै चढाउँदै शरीरभरि अङ्गभरि हनुमान चालिसा पाठ गर्दै यो चोला चढाउने यी पुरै याद छ भने नभए ओम हनुमते नमः जय श्री राम भनेर हनुमानजीका पूरा अङ्गहरूमा चोला चढाउने र त्यस पछाडि जनै छ जनै अर्पण गर्ने सुपारी अर्पण गर्ने पानका बेडाहरू पनि हनुमानजीलाई अर्पण गर्न सकिन्छ अतिशय हनुमानजी प्रसन्न हुनुहुन्छ फुलहरू अर्पण गर्ने र अर्पण गरिसकेर हनुमानजीलाई जुन सबै थोक पूजा अर्चना धूप बत्ती गरिसके पछाडि साथमा त्यो जुन चोला चढाउँदाखेरि लगाएको जुन सिन्दुर हुन्छ आफ्नो शिरमा पनि तलदेखि मास्तिर यसरी तानेर लगेर चढाउने सबै परिवारहरूले यस्तो गरेर मङ्गलबारका दिन विशेष गरेर हनुमानजीलाई चोला चढाउनु भयो भने सर्वकार्य सिद्धि हुन्छ सर्व मनोरथ परिपूर्ण हुन्छ हनुमानजीको मन्दिरमा चोला चढाउनाले यो सिन्दुर यो सौभाग्य अर्पण गर्नाले हाम्रो घरमा पनि आर्थिक परेशानी कष्ट जग्गा मुद्दा मामिला हरेक कुराहरूबाट हनुमानजीले केही हप्ताबाटै सात एक्काइस होइन सात हप्तामा यसो गर्नुभयो एक्काइसवटा हप्तामा यस्तो गर्नुभयो र कर्ममा मेहनत गर्नुभयो कसैको अपमान गर्नु भएन मांस मदिराहरू खानु भएन झुट बोल्नु भएन यो अर्पण गरेको दिन भने अतिशय शीघ्रातिशीघ्र साह्रै धेरै ठुलो तान्त्रिक र सिद्ध प्रयोग हो हनुमानजीको लागि यो प्रयोग त्यसैले हनुमानजीको मन्दिरमा चोला चढाउने बारेमा मैले यहाँहरू समक्ष यस विषयलाई पनि यहाँहरू समक्ष जानकारी गराएँ दर्शकवृन्दहरू यी प्रस्तुतिहरू यहाँहरूको लागि अर्पण गर्दै हनुमानजीले हामी सबैलाई कृपा गर्नुहोस् हनुमानजीको कथा हनुमानजीको अवतारको बारेमा कथा म फेरि पनि लिएर आउनेछु अहिलेलाई आजको यो हनुमान चालिस हनुमान जयन्तीका दिन के गर्ने कसरी पूजा उपासना आराधना गर्ने यो 2076 साल चैत्र महिनाको 26 गते बुधबारका दिन 2020 अप्रिल 8 तारिकका दिन हामीले कसरी पूजा उपासना गर्न सकिन्छ यसको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ मलाई आज्ञा दिनुहोस् तपाईँ हामी सबैमा हनुमानजीको कृपा रहोस् यहाँहरूले हाम्रा यस्ता भिडियोहरू मन परिरहेका छन् हाम्रो च्यानल यहाँहरूको लागि उपयोगी हुने रहेछ भने सब्सक्राइब गर्नुहोला हाम्रा भिडियोहरू उपयोगी हुन् भनेर सब्सक्राइब गरेर मात्रै हुँदैन बेल आइकन बटन पनि थिच्नु भयो भने आउने भिडियोहरूको नोटिफिकेसन आउनेछ र हामीले अपलोड गरेका भिडियोहरू यहाँहरूको लागि धार्मिक भिडियोहरू काम लाग्नेछन् अथवा यहाँहरूको लागि उपयोगी भएर हेरेर सेयर लाइक कमेन्ट पनि गर्नुहोला नबिर्सिनुहोला भन्दै आजको यस प्रस्तुतिबाट म बिदा हुन्छु मलाई आज्ञा दिनुहोस् जय श्री राधे जय श्री कृष्ण यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस् सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्